यो घर सिरा जिल्ला घोल बजार नगरपालिकामा बन्न गइरहेको छ। यो घर भनेको जम्मा भनेको सवा तीन धुरको जमिनमा मात्रै बनेको छ। एकजनाको जमिन थियो होइन, उहाँले मलाई कमेन्ट गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो। यसमा मेरो एउटा प्लट छ होइन, एकदमै सानो प्लट छ सवा तीन धुरको। सवा तीन धुर भनेको जम्मा लगभग तपाईँको डेढ आनाको प्लट मात्रै भयो। र यो एउटा छुट्टै प्लट थियो, यसमा घर बस्छ कि बस्दैन, यदि बस्छ भने कस्तो टाइपको घर बस्छ त्यो मलाई डिजाइन देखाइदिनुहोस् भनेर सोध्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। र उहाँको लागि चाहिँ मैले यो घरको डिजाइन ल्याएको छु है। त यो घरको बारेमा कम्प्लिट डिटेल भन्छु होइन, भित्रको कुराहरू पनि भन्छु होइन, कति बाई कतिको रुमहरू राखेको छु, त्यसपछि तपाईँको जमिन कति छ होइन, रुमको साइजहरू कति कति राखेको छ, कतिवटा पिलर लाग्छ यसमा, र यस्तो टाइपको घर यदि तपाईँले सानो घर बनाउनुहुन्छ भने लागत खर्च कति हुन्छ कम्प्लिट डिटेल भन्छु। र त्यसपछि नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरू अगाडिबाट कति कति छोड्नुपर्छ कम्प्लिट डिटेल म यो भिडियोमा भन्न जाँदैछु है। त र सुरु गर्छु सबभन्दा पहिला म जमिन को बारेमा होइन, जम्मा जमिन भनेको कति छ भने सवा तिन धुर यानि कि 1.7 आना भनौँ न, लगभग पौने डेढ आना भन्दा अलिक कति बढी छ होइन, यति आना छ। त्यसपछि तपाईँको स्क्वायर फिटमा कुरा गर्नुहुन्छ भने 612 स्क्वायर फिट 612 वर्ग फिटको यो जमिन थियो होइन, र स्क्वायर मिटरमा भन्नुहुन्छ भने 56.8 भनौँ न 57 स्क्वायर मिटर वर्ग मिटरको मात्रै जमिन छ है। त एकदमै सानो जमिन छ। प्लटको मुख भनेको तपाईँको 18 फिट यानि कि 12 हातको छ। प्लटको मुख भन्दाखेरि तपाईँको यतातिरको यो जुन चौडाइ छ 18 फिटको मात्रै रहेको छ होइन, र यतातिरको जुन लम्बाइ छ जमिनको त्यो भनेको 34 फिट यानि कि 22.5 हातको छ। यतातिरको जुन लम्बाइ छ यो जमिनको 34 फिट यानि कि 22.5 हातको मात्रै रहेको छ होइन, यो कुनादेखि लिएर यहाँ रोडसम्म है। त त्यसपछि तपाईँको घरको मुख भनेको तपाईँको मैले जम्मा समातेको छु 18 फिट यानि कि 12 हात, किनभने यतातिर भनेको तपाईँको जमिनको चौडाइ धेरै छैन, त्यही भएर चाहिँ 5 फिट यदि छोड्यो भने चाहिँ तपाईँको डिजाइन नै राम्रो आउँदैन घरको, त्यही भएर चाहिँ मैले 5 फिट दुइटै साइड चाहिँ जमिन समातेर बनाएको छु है। त त्यसपछि घरको लम्बाइ भनेको 21 फिट यानि कि 14 हातको छ। घरको लम्बाइ भनेपछि यतातिरको यो लम्बाइ भनेको यो कर्नरदेखि यो कर्नरसम्म भनेको कति छ भने जहाँ भनेको 21 फिट यानि कि 14 हातको रहेको छ है। त ल यो रह्यो तपाईँको घरको जमिनको बारेमा होइन। र सेटब्याकको कुरा गर्नुहुन्छ भने यतातिर भनेको तपाईँको रोडबाट चाहिँ 5 फिट छोडेको छु होइन, यहाँ बरन्डासम्म, र यो 5 फिट तपाईँलाई छोड्नु पर्ने हुन्छ यदि नगरपालिकाको मापदण्ड अनुसार बनाउनुहुन्छ भने रोडबाट चाहिँ 5 फिट छोड्नु पर्ने हुन्छ। र यतातिर पनि मैले 5 फिटको ग्याप राखेको छु, र यो भनेको तपाईँको झ्यालको लागि, यो किचनको झ्याल छ, यो भनेको तपाईँको बेडरुमको झ्याल छ, र यो झ्याल राख्नुहुन्छ भने तपाईँले 5 फिट छोड्नु पर्ने हुन्छ है। त यो भयो तपाईँको जमिनको बारेमा। अब चाहिँ म रुमको विवरण भन्न जाँदैछु, रुमहरूको साइजहरू कति बाई कतिको छ भनेर है। त त्यसको लागि हामीलाई भित्र जानुपर्ने हुन्छ, र भित्रतिर के छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, अगाडितिर चाहिँ हल छ होइन, सबभन्दा पहिला यो भने तपाईँको बरन्डा हुन्छ, पोर्च हुन्छ, यो चाहिँ 3 फिटको मैले राखेको छु, 3 फिटको पोर्च छ यो घरको, यहाँदेखि लिएर यहाँसम्म भनेको तपाईँको कति छ भने 3 फिटको छ है। त त्यसपछि तपाईँ यहाँ मेन गेटमा जानुहुन्छ, मेन गेट भनेको पछि तपाईँको यहाँ हल हुन्छ, हलको साइज भनेको कति छ भने यहाँदेखि लिएर यहाँसम्म तपाईँको 7 फिट 7.5 फिटको हल हुन्छ, अनि यहाँ सिरिसम्म चाहिँ 7.5 फिटको हुन्छ भने, यतातिरको कुरा गर्नुहुन्छ भने तपाईँको 13 फिटको तपाईँको हल हुन्छ है। त त्यसपछि यो भनेको तपाईँको किचन छ, यो किचन भनेको यतातिरको साइज भनेको तपाईँको 7 फिटको छ भने यतातिरको साइज भनेको तपाईँको 7 फिट 7x7 किचन हुन्छ है। त यो घर एकदमै लो बजेट घर हो, एकदमै सानो फ्यामिली छ भने तपाईँले यस्तो टाइपको घर बनाउन सक्नुहुन्छ होइन। र यो बेडरुम भनेको तपाईँको कति छ भने यतातिरको साइज भनेको तपाईँको बेडरुमको 10 फिटको छ भने यतातिरको साइज भनेको तपाईँको 11 फिटको तपाईँको यो घरको रुमको बेडरुमको साइज छ है। त त्यसपछि यो सिडी हेर्न सक्नुहुन्छ, सिडी भनेको यतातिरको साइज भनेको तपाईँको 9 फिटको छ भने यतातिरको साइज भनेको तपाईँको 10 फिटको तपाईँको सिडी राखेको छु, र यो सिडी तल चाहिँ तपाईँको टोइलेट बाथरुम म्यानेज गरेको छु है। त यो भयो तपाईँको घरको कम्प्लिट डिस्क्रिप्सन। अब रहेको कुरा, यसो टाइपको घर यदि तपाईँले बनाउनुहुन्छ भने कति खर्च लाग्छ त है। त यसो टाइपको यदि घर तपाईँले कम्प्लिट बनाउनु भयो भने जम्मा खर्च कति लाग्छ भने 1,96,000 भनौँ न 11 लाखको हाराहारीमा तपाईँले यो 1 BHK घर कम्प्लिट बन्न सक्छ है। त यो खर्च भनेको तपाईँको केमा हुन्छ भने तपाईँको वायरिङ पेन्टिङ फर्निचर सहित हुन्छ, र यो घरको मात्रै एरिया भन्नुहुन्छ भने 378 स्क्वायर फिटको छ है। त यो घरको मात्रै तपाईँको क्षेत्रफलको कुरा गर्दैछु म, जमिनको होइन, यो घरको मात्रै भनेको तपाईँको कति रहेको छ भने 378 स्क्वायर फिटमा तपाईँको यो घर बन्छ। ओके, अब रहेको कुरा यसमा पिलर कतिवटा लाग्छ भने यसमा जम्मा पिलर भनेको तपाईँको 9 पिलर मात्रै लाग्छ, र 9 पिलर कहाँ कहाँ लाग्छ त्यो पनि म भनिदिँदैछु तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ 9 पिलर कहाँ कहाँ लाग्छ भने 1, 2, 3,
चार पाँच छ सात आठ नौ नौवटा पिलर में चाहिँ तपाईको यो घर फिनिस हुन्छ है त। र यो घरलाई एस्टिमेट गर्न मैले एम 20 ग्रेडको कंक्रीट युज गरेको छु, यानी कि एक डेढ तीन भाग एक भाग सिमेन्ट डेढ भाग बालुवा र तिम्रो युज गरेको छु र रिबार भनेको रिबार युज गरेको छु है। यदि तपाईले यो रेसियो चेन्ज गर्नुभयो भने सिमेन्ट स्यान्डको तपाईको यो खर्च पनि तपाईको अलिकता कम बेसी हुन सक्छ है त। अर्को कुरा भने तपाईको यो इन्टेरियर डिजाइनहरू भित्र कस्तो गर्नुहुन्छ त्यसमा पनि तपाईको यो घरको खर्च अलिकता कम बेसी हुन सक्छ। ओके ल यो भयो तपाईको घरको र यो कुरा अब पिलरको साइज कति बाइ कतिको राख्ने भने यो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरसम्म तपाईँले यदि मात्रै बनाउनु भयो भने यो घर तपाईँले 10x10 को पिलर नौवटा युज गर्न सक्नुहुन्छ है त। होइन भने तपाईँको एकचोटि घर बनाउने बेलामा इन्जिनियरसँग कन्सल्ट गर्नुहोला। ओके ल अब यस्तो टाइपको घर तपाईँले यो घरको यस्तो टाइप यदि डाउनलोड गर्न चाहनुहुन्छ भने यो गुगलमा गएर सर्च गर्नुहोला www.civilconcept.com मोबाइलबाट पनि इजिली खोल्छ र यो लिङ्क म डिस्क्रिप्सनमा पनि हालिदिन्छु। तपाईँले यसमा पिडिएफ यस्तो टाइपको घरको प्लान कम्प्लिट डिटेल हुन्छ होइन, कति बाई कतिको पिलर रुम साइजहरू के छ कम्प्लिट डिटेल हुन्छ। तपाईँले यहाँबाट यो वेबसाइटबाट पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। जस्ट सिम्पली गुगलमा गएर यो टाइप गर्नुहोला र सर्च गर्नुहोला है त, अनि यो चाहिँ तपाईँको यस्तो प्लान आउँछ। ल यो र तपाईँको घरको कम्प्लिट डिटेल र यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाइसहरू भिडियो बनाउनेछु है त।